खै त यो त स्टार्ट रेकर्डिङ भने रिज्युम भयो जस्तो छ। ल इभोल्युसन रेकर्डिङ भयो। इभोल्युसन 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 भन्ने च्याप्टर छ। खासै लामो च्याप्टर छैन यो। इभोल्युसन भनेको चाहिँ के हो भन्दाखेरि अर्गानिजम्सको डेभलपमेन्ट विथ टाइम, टाइम अनुसार अर्गानिजम्समा आउने चेन्ज र डेभलपमेन्टलाई चाहिँ इभोल्युसन भनिन्छ है। अनि अन द बेसिस अफ सिमिल्यारिटिज एन्ड डिसिमिल्यारिटिज, समानता वा एउटै सिमिल्यारिटिज र डिसिमिल्यारिटिजको आधारमा चाहिँ इट कुड बी एज्युम द्याट द स्मलेस्ट अर्गानिजम्स ओरिजिनेट इन द बिगिनिङ एन्ड दे ग्रेजुअली मोडिफाइड इन्टु डिफ्रेन्ट फर्म्स अफ अर्गानिजम्स भनेको सुरुमा लाइफ फर्म जुन आएको थियो अर्थमा, त्यो लाइफ फर्म सुरुमा आएको भनेको तिम्रो ब्याक्टेरिया हो। ब्याक्टेरिया पनि साइनो ब्याक्टेरियाबाट ब्याक्टेरिया, ब्याक्टेरियाबाट फङ्गाई, फङ्गाईबाट अल्गी, अल्गीबाट त्यो हुँदै हुँदै डेभलपमेन्ट हुँदै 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 गएर अन्तिममा भर्टिब्रेट्सहरू आयो हो। त्यो भनेको इभोल्युसन भयो है। इभोल्युसनमा म्युटेसनहरू अनि अरू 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 कन्डिसनले, इन्भाइरोमेन्टल कन्डिसनले बिस्तारै बिस्तारै इभोल्युसन ल्याउँदै अहिले जुन अर्गानिजम छ वर्ल्डमा, त्यो कम्प्लेक्स फर्म अफ अर्गानिजम चाहिँ सिम्पलर फर्मबाट बनेको हो त्यो इभोल्युसन भयो है। द ओरिजिन अफ कम्प्लेक्स फर्म अफ अर्गानिजम्स फ्रम द सिम्पलर फर्म इज कल्ड इभोल्युसन भन्दा नि हुन्छ। अन्त इन्भाइरोमेन्टले सबभन्दा ठुलो रोल खेल्छ इभोल्युसनमा, किनभने अर्गानिजम्स जस्तो खालको इन्भाइरोमेन्ट छ उसले त्यस्तो खालको इन्भाइरोमेन्टमा आफूलाई, त्यो खालको इन्भाइरोमेन्टलाई चाहिँ आफ्नो फ्रेन्डली बनाउनको लागि, आफूलाई त्यो इन्भाइरोमेन्टको लागि ढाक्छ। जस्तै तिमी कोही मान्छे तराईमा बसेको छौ भने उसले हिट रेजिस्टेन्स उसँग बढी हुन्छ। उसले अब तराईमा बसेको मान्छे एकदम पहाड वा हिमालमा गयो भने उसले त्यो हिमालको चिसो वा हिमालमा भएको त्यो जुन क्लाइमेट छ त्यो क्लाइमेटसँग ट्याकल गर्न अलिक गाह्रो हुन्छ। अनि हिमालबाट आएको मान्छेलाई तराईमा गर्न ट्याकल हुन्छ। त्यो किन त्यस्तो हुन्छ भन्दाखेरि जुन मान्छे जुन इन्भाइरोमेन्टमा बसेको छ उसले त्यही इन्भाइरोमेन्ट अनुसार आफूलाई एडप्ट गरिसकेको हुन्छ। अनि त्यही भएर इन्भाइरोमेन्टले चाहिँ इभोल्युसनमा धेरै ठुलो रोल खेल्छ। तिम्रो तराईमा पाइने एनिमल र हिमालमा पाइने एनिमलमा पनि धेरै फरक हुन्छ। एउटै स्पिसिस छ भने पनि त्यहाँ धेरै नै फरक हुन्छ। दुईवटा एउटै एनिमल छ, त्यो एउटा तराईमा छ एउटा हिमालमा छ भने त्यो एनिमलमा पनि धेरै फरक आउँछ क्या हो। त्यो फरक आउने भनेको इभोल्युसनले गर्दा हो। इन्भाइरोमेन्टले त्यसमा भाइटल रोल खेल्छ। अब भन त, भन सर त्यो कुनै पनि एउटा त्यो सबै क्लाइमेटमा नि त्यो एउटा इक्वल टाइम बिताएको छ भने अब त्यसलाई ट्याकल गर्न सजिलो हुन्छ, गाह्रो हुन्छ? सबै क्लाइमेटमा इक्वल बिताएको छ भने त सजिलो हुन्छ हरेकतिर। तर तिम्रो त्यसले लेटेस्ट चाहिँ कुनमा गरेछ भन्ने कुरो हुन्छ फेरि। अनि सर सेम स्पेसिसको जुन चेन्ज हुन्छ पहाड र तराईमा, त्यो मात्र एपियरेन्स चेन्ज हुन्छ नि, बाहिरी लुक मात्र? बाहिरी तिम्रो त्यसमा डिपेन्ड केमा गर्छ भन्दाखेरि तिम्रो सुरुमा स्टेजमा बाहिरी चेन्ज आउँछ। तर तिम्रो त्यही अर्गानिजम्स अब तिम्रो त्यसले हिमालमै बसेर चाहिँ आफ्नो अब पछि गएर त्यसले अब जस्तो हिमालमा बस्ने त फर चाहियो तिम्रो। अब एनिमलमा तिम्रो फर भएन भने हिमालमा बस्न सक्दैन। अब तराईमा फर चाहिएन, त्यसले आफ्नो इनिसियल स्टेजमा फर डेभलप गर्दैन। तर उसले अब जब आफ्नो सन्तति वा आफ्नो फ्युचर जेनेरेसन बढाइरहेको हुन्छ त्यसमा तिम्रो अब त्यो तिनीहरूको बडी स्ट्रक्चरले त्यो क्लाइमेटसँग एडप्ट गरेर तिम्रो इभोल्युसन हुँदै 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 गएर अन्तिममा फर डेभलप हुँदै हुँदै जान्छ क्या। तिम्रो सर्टेन जेनेरेसन पुगेपछि चाहिँ त्यो स्पिसिसको तराईमा बस्ने एनिमलमा फर हुँदैन, तर त्यो स्पिसिसको हिमाल वा पाहाडमा बस्ने एनिमलमा फर डेभलप हुन थाल्छ क्या। उनीहरूलाई इन्भाइरोमेन्टमा एडप्ट गर्नलाई कुन चिज चाहिन्छ त्यो चाहिँ तिम्रो टाइम अनुसार इभोल्युसन हुँदै गएपछि त्यहाँ तिम्रो हाम्रो वा त्यसको बडीले चाहिँ त्यसलाई दिँदै जान्छ क्या, यो तँलाई चाहियो भन्दै तिम्रो त्यो फर्दर प्रोसेस इभोल्युसन हुँदै गएर तिम्रो फर्मेसन हुन्छ। जस्तै तिम्रो यो सिपहरू गोठहरू भनेको एउटै उसबाट आएको हो नि त, एउटै लाइनबाट आएको हो नि त, एउटै लाइन अफ इभोल्युसन हो नि त यिनीहरूको त। तर तिम्रो गोठहरू भन्दा सिपहरूमा बढी फर पाइन्छ, किनभने सिपहरू चाहिँ तिम्रो इभोल्युसन हो। तिनीहरू हिमालतिर बढी बस्यो वा तिनीहरू चिसो ठाउँमा बढी बसेर त्यो सिपहरूमा चाहिँ पछि तिनीहरूलाई चाहिएर चाहिँ तिनीहरूको फर डेभलपमेन्ट हुँदै आयो क्या हो। त्यो इन्भाइरोमेन्टले चाहिँ धेरै इम्पोर्टेन्ट रोल खेल्छ। अनि बिपिनले भनेको कुरामा चाहिँ त्यो लेटेस्ट चाहिँ कुन इन्भाइरोमेन्टमा बस्छ त्यसमा फरक पर्छ क्या। जस्तो तिम्रो हिमाल तराई पाहाडमा बसिरहेछ अनि लेटेस्ट चाहिँ त्यो पाहाडमा बसेको छ भने तराईमा जाँदा त्यसलाई एडप्ट गर्न फेरि गाह्रो चाहिँ अवश्य हुन्छ। लेटेस्ट इन्भाइरोमेन्ट कुनमा बसेको छ, किनभने जुन लेटेस्ट इन्भाइरोमेन्टमा छ उसलाई त्यही लेटेस्ट इन्भाइरोमेन्टको हिसाबले उसको बडीले गर्छ क्या, त्यो एडप्ट गर्छ। त्यो दुईवटा कुरा भयो त, क्लियर भयो होला। तिम्रो इभोल्युसन हुने नि त्यही हो। इन्भाइरोमेन्टमा चेन्ज आउँदाखेरि त्यो इन्भाइरोमेन्टसँग आफूले एडप्ट गर्न खोज्दाखेरि इभोल्युसन हुन थाल्ने हो क्या।
जस्तो हाम्रो के अरे मङ्कीको पुच्छ छ, तर हाम्रो त पुच्छ के? मलाई हुन्छ कि नै सर? हजुर के भन्यो? मलाई हुन्छ कि नै सर तराईमा बस्दै काठमाडौँ गए? सुरुमा त गाह्रो हुन्छ, तराईमा तिम्रो अलिक गर्मी छ, तिमीले अब काठमाडौँ आयो भने सुरुमा अलिक चिसो फिल हुन्छ। म पहिला बसेँ तराईमा, मलाई अहिले काठमाडौँमै गर्मी हुन्छ। म अब तराईमा गएँ भने मलाई लास्टै गर्मी भएर जिउ पोल्ने हुन्छ, अब किनभने म नबस्दा धेरै भइसक्यो। तिमी काठमाडौँ आयो भने तिमीलाई पनि सुरुमा चाहिँ चिसो बढी लागेको लाग्छ, फिल हुन्छ। तर पछि 1-2 महिना बसिसकेपछि चाहिँ बानी भएपछि तिम्रो फेरि त्यस्तो फिल हुँदैन। तिम्रो जस्तो मङ्कीको जस्तो बाँदरको पुच्छर हुन्छ, तर हामी पनि त्यही बाँदरकै लाइन डेभलपमेन्टबाटै आएको, हाम्रो पुर्खानी बाँदरै हो। तर हाम्रो चाहिँ किन पुच्छर हुँदैन त? किन भन्दाखेरि हामीले चाहिँ सुरुमा जुन हाम्रो पूर्वज थिए, उनीहरू सुरुमा बस्थे त्यहाँ, के अरे रुखमा बस्थे, तर पछि उनीहरू जमिनमा बस्दै गइसकेपछि उनीहरूलाई त्यसको जरुरत भएन। त्यो के अरे तेलको जरुरत नभएर बिस्तारै बिस्तारै इभोल्युसन हुँदै हुँदै गएर त्यो तिम्रो जेनेरेसन टु जेनेरेसन त्यो पास हुँदै हुँदै गएर अन्तिममा त्यो युजै नभएपछि त्यो तिम्रो बिस्तारै बिस्तारै डिसपियर हुँदै गयो क्या। जस्तो अब हाम्रो एपेन्डिक्स भन्ने हुन्छ, हो त्यस्तो एपेन्डिक्स। त्यहाँ छ नि सर त? के भन्यो? के भन्छ त्यो तेलको ठाउँमा जुन तेलबाट निस्किने त्यो बोन त छ सर हाम्रो बोन त छ, है? किनभने बोन किन छ भन्दाखेरि तिम्रो बोन चाहिँ तिम्रो त्यो पहिला थियो है भनेरको लागि चाहिँ त्यो रेमड्यान्टको रूपमा युज हुन्छ है। भन्नाले त्यो बोन भएन भने चाहिँ डेभलपमेन्ट हुँदैन। भन्नाले त्यो बोन चाहिँ पहिला चाहिँ हाम्रो पूर्वसँग चाहिँ थियो, पछि डिसपियर भयो भनेर देखाउनको लागि चाहिँ त्यो भएको हो क्या। त्यो छ। अनि तिम्रो अर्को भनेको एपेन्डिक्स भन्ने जुन छ नि, एपेन्डिक्स भन्ने अब हाम्रोमा अहिले कामै युजै हुँदैन। यो भेस्टिजियल अर्ग्यानको रूपमा भइसक्यो। यो किन भेस्टिजियल अर्ग्यान भयो भन्दाखेरि तिम्रो पहिला चाहिँ हाम्रो पूर्वजले सुरुमा खान्थे, घाँसहरू खान्थे। त्यो घाँसहरू पचाउनको लागि एपेन्डिक्स थियो, तर पछि गएर चाहिँ जब फायरको डेभलप भयो, आगोको डेभलप भएपछि सबै कुरा पकाएर खान थालियो। अनि पकाएर खान थालेपछि तिम्रो त्यो बिस्तारै बिस्तारै घाँसहरू विस्थापित हुँदै गए, हाम्रो डाइटमा पर्न छोड्यो। अनि जब त्यो हाम्रो डाइटमा पर्न छोडिसकेपछि चाहिँ त्यो बिस्तारै बिस्तारै इभोल्युसन हुँदै हुँदै गएर यसको आफ्नो कामै नभएपछि, यो तिम्रो काम नभएपछि यसले आफ्नो काम गर्नै छोड्यो। अनि अर्को इभोल्युसनमा गयो, अर्को जेनेरेसनमा गयो, अर्को जेनेरेसनमा जाँदा जाँदै गर्दाखेरि चाहिँ बिस्तारै बिस्तारै त्यसले काम गर्न छोड्यो। अनि त्यही भएर यो भेस्टिजियलको अर्ग्यानको रूपमा छ एपेन्डिक्स। र यदि एपेन्डिक्स युज हुन्छ भने हामीले पनि घाँस खान मिल्थ्यो, अहिले चल्थ्यो भने। तर अहिले हाम्रो युज हुँदैन। त्यही हो इभोल्युसन भनेको, त्यही हो क्या। इन्भाइरोमेन्टले इभोल्युसनमा धेरै इम्पोर्टेन्ट रोल खेल्छ। इन्भाइरोमेन्ट, लाइफस्टाइल र डायट, कस्तो डाइटहरू खाइरहेको त्यसले नि धेरै डिपेन्ड गर्छ फर्दर जेनेरेसनको लागि। त्यो भयो। अनि डिस्ट्रिब्युसन अफ कमन डिसिडेन्ट्स दोज लिभ इन सिमिलर टाइप अफ इन्भाइरोमेन्ट। एउटै टाइप अफ इन्भाइरोमेन्टमा बस्यो भने खासै चेन्ज आउँदैन, तर बडी स्ट्रक्चर एन्ड रिप्रोड्युस सिमिलर काइन्ड, एउटै खालको अप्सन बनाउँछ। तर यदि एउटै एनिमल चाहिँ दुईवटा डिफ्रेन्ट इन्भाइरोमेन्टमा छ भने चाहिँ तिम्रो त्यसमा फरक पर्छ भने चाहिँ यहाँ मोडिफिकेसन हुन्छ भनेको छ। अनि एकदम त्यो लामो समयमा चाहिँ त्यसमा चाहिँ चेन्ज आउँछ र न्यू स्पिसिसको फर्मेसन हुन्छ। हो फर्मेसन, स्पिसिसको न्यू फर्मेसन हुने नै यही कारणले गर्दाखेरि भएको हो है इभोल्युसनमा। अनि इभोल्युसनमा तिम्रो दुईवटा थ्योरी छ। एउटा छ थ्योरी अफ स्पेसल क्रिएसन, जसमा चाहिँ गडले चाहिँ सबै कुरा बनाउनु भएको भन्ने थ्योरी छ। अर्को छ थ्योरी अफ अर्ग्यानिक इभोल्युसन। थ्योरी अफ अर्ग्यानिक इभोल्युसन भनेको चाहिँ तिम्रो यसमा चाहिँ अर्ग्यानिक कम्पाउन्ड्सहरूबाट चाहिँ तिम्रो लिभिङ बिङ्सहरू बन्दै बन्दै गयो भन्छ है। अनि यसको एभिडेन्स केबाट थाहा हुन्छ भन्दाखेरि तिम्रो एभिडेन्स फ्रम फोसिल्सबाट यो अर्ग्यानिक कम्पाउन्ड्सबाट बनेको भन्ने थाहा हुन्छ। अनि यसको एनाटोमी स्ट्रक्चरहरू पढ्दाखेरि, अनि यसको एम्ब्रायोलोजी भनेको तिम्रो एम्ब्रोको स्टडी, एम्ब्रो भनेको अर्लिएस्ट स्टेज अफ डेभलपमेन्ट अफ के अरे अफ बेबी बच्चाहरूको तिम्रो सुरुवाती डेभलपमेन्टको एम्ब्रोलोजी स्टडी गर्दाखेरि के थाहा हुन्छ भन्दाखेरि तिम्रो तिमीहरूले पढेको छैन होला होइन, तिम्रो जस्तो पाइसेस होइन, फिस भयो, एम्फिबियन्स, रेप्टाइल, म्यामल्स, अनि अर्को के छ, फिस, एम्फिबियन्स, एप्स हो। यो पाँचवटाको सुरुमा एम्ब्रो हेर है। सुरुमा त एप्सले त अन्डा दिन्छ, ओभिभ्यारस भिभ्यारस छोडिदियो होइन। तिम्रो अन्डामा हुँदा डेभलपमेन्ट र मदरको उसमा हुँदाखेरिको डेभलपमेन्टमा हेर। सुरुमा एम्ब्रोलोजीको स्टडी गर्दाखेरि सुरुको स्टेजमा यो बच्चा चिनिँदैन क्या। तिमीले सुरुमा त्यसको भिडियो एक्सरे गरेर हेऱ्यो भने यो पाँचवटाको विभिन्नको तिम्रो बच्चाको डेभलपमेन्ट हेऱ्यो भने सुरुको स्टेजमा यो कुनको बच्चा भनेर छुट्याउन सकिन्न क्या। सबैको एउटै खालको हुन्छ। सुरुमा एम्ब्रो सबैको एउटै हुन्छ भन्नाले बच्चाको सुरुको स्ट्रक्चर चाहिँ थोरै सबैको एउटै खालको हुन्छ क्या। अनि पछि अलिक हुँदाखेरि चाहिँ तिम्रो यो दुइटा मिल्न जान्छ। अब एप्स र म्यामलको थोरै मिल्छ। अब यो बिस्तारै छुट्टिन थाल्छ, रेप्टाइलको छुट्टिन थाल्छ यो दुइटाबाट।
अनि एम्फिबियन्सको पनि छुट्टिन थाल्छ, अनि यो फिसको पनि छुट्टिन थाल्छ। अनि पछि गएर फेरि यो दुईवटा छुट्यो, पछि गएर यो पनि छुट्टिन्छ, अनि पछि गएर यो पनि छुट्टिन्छ, र अन्तिममा गएर मात्रै चाहिँ तिम्रो त्यहाँ उसमा फरक आउँछ है। तिनवटा स्पिसिस, पाँचवटा स्पिसिसमा एनिमलमा फरक आउँछ। सुरुमा बच्चाको डेभलपमेन्ट चाहिँ पाँचैवटाको चाहिँ लगभग लगभग सिमिलर खालको बच्चा वा बच्चाहरूको हुन्छ है। बच्चाको तिम्रो स्ट्रक्चर चाहिँ वा बच्चा बन्ने प्रोसेसमा सबभन्दा सुरुमा चाहिँ पाँचवटाको एउटै हुन्छ है। हो त्यसबाट के थाहा हुन्छ भन्दाखेरि चाहिँ हाम्रो पुर्खाहरू वा सबै अर्ग्यानिक यो भर्टिब्रेट्सको पुर्खाहरू चाहिँ पहिला एउटै थिए भनेर यसरी तिम्रो गरिन्छ भनेर प्रुफ छ। किनभने एम्ब्रोबाट थाहा हुन्छ क्या, एम्ब्रोलोजीमा त्यो सुरुमा बच्चाहरू सबैको एउटै खाले हुन्छ। अनि एभिडेन्स फ्रम भेस्टिजियल अर्ग्यान भन भन। अनि सर यो धेरै जसो जनावरहरूले यसरी फर इक्जाम्पल म्यामलहरूमा बेसिकली के भन्छ जाडोको समयमा तिनीहरूले बच्चा दिन्छ, सर त्यो तिनीहरूको ट्रेडिसन हो कि त्यो क्लाइमेटको त्यो एक्सेप्टेन्सले गर्दा हो? त्यो तिम्रो ट्रेडिसन पनि भन्न मिल्यो, क्लाइमेटको उसले गर्दा नि हुन्छ। किनभने तिम्रो सुरुवातीमा क्लाइमेट कन्डिसन अनुसार त्यो भएको नि हो। तिम्रो क्लाइमेट र त्यो दुइटै हो, दुइटैले हो तिम्रो। त्यो दुइटैले गर्दाखेरि तिम्रो त्यो हुन्छ। एउटा सर्टेन टाइममा चाहिँ अफस्प्रिङ दिने वा बच्चा दिने कन्डिसन हुन्छ। जस्तो तिम्रो फ्रगको कन्डिसनमा असार साउन जब पानी पर्छ उनीहरूको त्यति बेला मात्र कोपुलेसन वा तिम्रो बच्चा दिने प्रोसेसहरू सुरु हुन्छ। हो त्यस्तै हुन्छ। तिम्रो त्यो एनिमल अनुसार फरक पर्छ। अर्को भनेको बुझ्यो होला दिपकले। अर्को भनेको तिम्रो भेस्टिजियल अर्ग्यानको बारेमा छ है। एभिडेन्स फ्रम भेस्टिजियल अर्ग्यान भनेको चाहिँ तिम्रो जुन अर्ग्यान चाहिँ अब काम गर्दैन हो, त्यो काम नगर्नुको कारण पनि इभोल्युसनले गर्दा हो है भनेर भनिन्छ। अनि डिस्ट्रिब्युसन अफ अर्ग्यानिजम्स र कनेक्टिङ एनिमल्सको कनेक्सन। जस्तो तिम्रो यो दुईवटा छ, एउटा खै बायोलोजीमा थियो एउटा के थियो भन्दाखेरि एनिमलको जस्तो विङ्सहरू जुन पङ्खाहरू हुन्छ, पङ्खाहरूको स्ट्रक्चर लगभग सेम हुन्छ। अनि तिम्रो यो खुट्टाको लिम्सको स्ट्रक्चरहरू लगभग हरेक एनिमल्सहरूको लगभग सेम हुँदै जानु खोज्छ हो। त्यो चाहिँ तिम्रो इभोल्युसन अनुसार थोरै थोरै चेन्ज आउँदै गएको है। त्यही भएर हामी सबभन्दा सुरुमा हाम्रो हरेक लिभिङ बिङ्स वा हरेक यो मल्टिसेलुलर अर्ग्यानिजम्सको पुर्खा भनेको चाहिँ युनिसेलुलर हो है। हाम्रो पुर्खा सबभन्दा सुरुको प्रिमिटिभ पुर्खा भनेको चाहिँ ब्याक्टेरिया हो। फेरि सबभन्दा सुरुको पुर्खा यो अहिलेसम्म अर्ग्यानिजम जुन छ वर्ल्डमा, यो सबै अर्ग्यानिजम्सको पुर्खा भनेको ब्याक्टेरिया हो। ब्याक्टेरियाबाटै इभोल्युसन हुँदै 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 आएर हामी ह्युमन बिङ्स बन्यो क्या। ह्युमन बिङ भयो, अरू एनिमल जुन भयो, सबै इभोल्युसन चाहिँ ब्याक्टेरिया त्यो त्यसमाथि पनि अर्को कुन ब्याक्टेरिया थियो मैले फेरि बिर्सेँ, साइनोब्याक्टेरियाबाट चाहिँ डेभलपमेन्ट हुँदै आएको सबै अर्ग्यानिजम्स जुन जुन छ वर्ल्डमा सबैतिर इभोल्युसनको एकदमै ठुलो रोल छ। यो धेरै अर्ग्यानिजम्सको इभोल्युसन हुनु, अर्ग्यानिजम्सको प्रेजेन्स हुनुमा इभोल्युसनको धेरै रोल छ। अनि थ्योरी अफ के भन्यो? भइरहेछ, तिम्रो इभोल्युसन भइरहेछ। तिमीले भिडियो हेऱ्यो भने अबको 100 वर्षमा ह्युमन्सहरू कस्तो देखिन्छ भनेर भन्दाखेरि के भन्छ भन्दाखेरि तिम्रो हामीले धेरै अहिले ब्रेनको युज गरिरहेछौँ क्या। हामी अहिले धेरै सिम्पल मेसिनको धेरै युज गरेर के भइरहेको भन्दा हामीले आफ्नो ब्रेनलाई बढी युज गरिरहेछौँ। अनि आफ्नो ह्यान्ड्सहरू जुन हात र खुट्टा छ नि, हामीले ह्यान्डवर्क र लेग वर्क खासै गर्दैनौँ नि त आजकल। किनभने प्रायः जसोले काम गर्छन् सबैले। काम गर्दाखेरि सबैले कस्तो काम खोज्छन् त, कुर्सीमा बसेर तिम्रो एउटा सजिलो काम खोज्छ नि त। त्यो कारणले के हुन्छ अरे पछि भन्दाखेरि तिम्रो यो हेडको स्ट्रक्चर बढ्दै जान्छ। किनभने तिम्रो ब्रेन हामीले बढी चलाउँछौँ। ब्रेन तिम्रो बढी चलाएपछि ब्रेन बढ्नु पऱ्यो, ब्रेन पछि टाउको ठुलो हुन्छ। अनि यो जिउ त अब हामीले हात र खुट्टा नचलाएपछि पछि गएर तिम्रो हात र खुट्टाले काम नगर्न सक्छन् भन्छ क्या। धेरै इभोल्युसन भइसकेपछि तिम्रो ह्यान्ड र लेग चाहिँ मान्छेले काम नगर्न सक्ने हुन्छ। किन तिम्रो फ्युचरमा कस्तो पनि हुनसक्छ भन्दाखेरि तिम्रो रोबोट्सले आएर तिमीलाई खाना दिने, रोबोट्सले नै तिम्रो सबै काम गरिदिने। अनि तिमीले हार्डवर्क केही गरेनौ भने त तिम्रो ह्यान्ड र लेग त काम भएन। अनि ह्यान्ड र लेग त तिम्रो पछि डिसेपियर हुनसक्छ। अनि ह्यान्ड र लेग डिसेपियर नभए पनि तिम्रो ह्यान्ड र लेग त हुन्छ, तर ह्यान्ड र लेगले पहिला जस्तो काम चाहिँ गर्दैन। अनि तिम्रो अरू भनेको तिम्रो बडी स्ट्रक्चर, अब तिमी बसिरह्यौ, तिमी अब केही काम गरेनौ, फिजिकल फिटनेस केही छैन, तिमी मोटाउँछौ। त्यही भएर तिम्रो पछि गएर चाहिँ तिम्रो फ्याट पिपुलहरू बढी हुन्छन्। यसरी नै तिम्रो जेनेरेसन पास भइरह्यो भने। अनि तिम्रो टाउको ठुलो, अनि पछि गएर के हुनसक्छ भने मान्छेको टाउको ठुलो अनि जिउ सानो हो। त्यस्तो खालको मान्छेहरू बन्न सक्छन् भनेर चाहिँ तिम्रो युट्युबमा छ, यस्तो बारेमा छ। तिम्रो 100 इयर पछि कस्तो हुन्छ इभोल्युसन, अनि 1000 इयर पछि कस्तो हुन्छ भनेर भनेको छ है। इभोल्युसन त भइरहेको हुन्छ। हजुर, यो के भन्यो? सबै टेक्नोलोजीको डिपेन्डेन्ट हो।
टेक्नोलोजीको नेग्लिजेन्सको चाहिँ गर्दा टेक्नोलोजीको डिपेन्डेन्सी अनि नेग्लिजेन्सले गर्दा नि हो। इग्नोरेन्स नेग्लिजेन्सले नि हो। तिम्रो हरेक एनिमलमा इभोल्युसन त भइरहेको हुन्छ, क्लाइमेट अनुसार इन्भाइरोमेन्ट अनुसार इभोल्युसन भइरहेको हुन्छ। हाम्रै शरीरमा पनि इभोल्युसन धेरै भइरहेको हुन्छ, हामीले नोटिस मात्र गरेको हुँदैनौँ। हामी जाडोमा जाँदाखेरि, जाडो ठाउँमा जाँदाखेरि, गर्मी ठाउँमा जाँदाखेरि हाम्रै शरीरले पनि इभोल्युसन गरिरहेको हुन्छ। जस्तो गर्मी ठाउँमा हामीलाई बढी गर्मी भने स्वेट फर्म भयो हुन्छ, पसिना बढी आउँछ। त्यो पसिना आउनु कारण भनेको हामीलाई त्यो के अरे गर्मी क्लाइमेटमा चाहिँ हाम्रो शरीरले एडप्ट गर्नलाई, हाम्रो शरीरले त्यसलाई ट्याकल गर्नलाई गरे हुन्छ। त्यो इभोल्युसन त तिम्रो भइरहेको हुन्छ सधैँ। सुरुमा छ ल्यामार्क। भन भन। आजकलको सर यो जेनेरेसनको सर यो दाढी मच पनि कमाउँदैछ, त्यो पनि एक किसिमको इभोल्युसनै होइन सर? इभोल्युसनै हो, त्यो पनि इभोल्युसन हो। तिम्रो पहिला अब हाम्रो पुरै शरीर, अब बाँदरको तिम्रो बाँदरको पुरै शरीरमै तिम्रो हुन्छ रौँ, तर हाम्रो पुरै शरीरमा रौँ हुँदैन प्रायः जसो। किन हुँदैन भन्दा तिम्रो इभोल्युसनले गर्दा नै हो त्यो पनि। अनि पहिलाको नेपालीको हाइट र अहिले नेपालीको हाइट हेर कतिको फरक छ। पहिला नेपाली भनेको 5'5", 5'4" हुन्थे, अब अहिले नेपालीहरू 5'8", 5'9" छन्। त्यो पनि इभोल्युसनले गर्दा नै हो। त्यो सबै इभोल्युसनकै खेल हो यो। 1908मा चाहिँ ल्यामार्कले चाहिँ आफ्नो थ्योरी निकाल्यो, जुन चाहिँ ल्यामार्क थ्योरी भनिन्छ है। यसमा उसले के भन्दाखेरि इन्भाइरोमेन्टल इन्फ्लुएन्स हुन्छ अर्गानिजम्समा, र इन्भाइरोमेन्टले गर्दा अर्गानिजम्समा फरक आउँछ, भिन्नता आउँछ। अनि भेरिएसन इन द स्ट्रक्चर अफ बडी ड्यु टु युज एन्ड डिसयुज अफ अर्ग्यान्स। यदि अर्ग्यान्स युज भएको छ कि युज भएको छैन, त्यो अनुसार चाहिँ त्यो अर्ग्यानमा पछि गएर भेरिएसन आउँछ भने चाहिँ। अनि ट्रान्सफर अफ एक्वायर क्यारेक्टरिस्टिक्स फ्रम वान जेनेरेसन टु अनदर। कुनै क्यारेक्टरिस्टिक्स चाहिँ तिम्रो एउटा जेनेरेसनबाट अर्को जेनेरेसन ट्रान्सफर हुन्छ भन्छ है। उसको तिनवटा थ्योरी छ, तिनटै थ्योरी चाहिँ केही हदसम्म चाहिँ सही हो। अनि अकर्डिङ टु ल्यामार्क, प्लान्ट्स एन्ड एनिमल लिभिङ इन डिफ्रेन्ट हेबिटेट एन्ड इन्भाइरोमेन्ट अल्सो हेभ डिफ्रेन्स इन बडी स्ट्रक्चर। अघि मैले जुन भने, तिम्रो एउटै एनिमल एउटै प्लान्ट छ भने तिम्रो दुइटै हेबिटेटमा बसिरहेको छ, डिफ्रेन्ट हेबिटेटमा बसिरहेको छ, इन्भाइरोमेन्टमा बसिरहेको छ भने तिनीहरूको बडीको स्ट्रक्चरमा डिफ्रेन्स वा भिन्नता आउँछ। द भेरिएसन अकर इन बडी स्ट्रक्चर अफ एन अर्गानिजम ड्यु टु इन्फ्लुएन्स अफ इन्भाइरोमेन्ट। इन्भाइरोमेन्ट कस्तो छ त्यो अनुसार फरक पर्छ। अनि तिम्रो त्यो अनुसार फरक परेर एउटा जेनेरेसनबाट अर्को जेनेरेसन आउँदाखेरि चाहिँ त्यहाँ फरक आउन थाल्छ। अनि सच भेरिएसन डिपेन्ड्स अन युज एन्ड डिसयुज अफ अर्ग्यान्स। कुन अर्ग्यान्सको प्रयोग भएको छैन त्यो अनुसार फरक पर्छ। जस्तो तिम्रो फिस जुन चाहिँ तिम्रो डिप र डार्क बटम अफ सीमा बसिरहेको छ भने दे आर ब्लाइन्ड। कुनै पनि सिप चाहिँ, कुनै पनि माछा चाहिँ होइन, तिम्रो समुद्रको एकदम तल र एकदम त्यहाँ के अरे तिम्रो लाइटै नपुग्ने ठाउँमा बसिरहेको छ भने त्यो ठाउँमा पाउने माछा चाहिँ अन्धो हुन्छ अरे क्या। किन ब्लाइन्ड हुन्छ अरे भन्दाखेरि किनभने त्यसले आँखाको युज गरेन, किनभने त्यहाँ पुरै कालो छ। अब अँध्यारोमा उसले आँखाको युजै गरेन, उसले अब आँखाको युज गरेन भने उसको अब जेनेरेसन पास हुँदै हुँदै गएर उसको अब आँखाको युजै नभएपछि उसको आँखा चाहिँ कामै लाग्दैन, तर ऊ ब्लाइन्ड हुन्छ क्या। हो द अर्ग्यान विच इज नट युज डिसएपियर। जुन अर्ग्यान युज हुँदैन त्यो डिसएपियर हुँदै जान्छ भन्छ क्या उसले चाहिँ। अन्त अर्ग्यान युज मस्ट इभल्भ। अनि जुन अर्ग्यान बढी युज हुन्छ त्यो चाहिँ तिम्रो इभल्भ हुँदै झन् राम्रो झन् राम्रो झन् राम्रो हुँदै जान्छ क्या। अन्त भेस्टिजियल अर्ग्यान इन ह्युमन बडी आर द एक्जाम्पल अफ दिस। जस्तो हाम्रोमा एपेन्डिक्स भयो, त्यो भेस्टिजियल अर्ग्यान भयो। हो त्यो चाहिँ तिम्रो ल्यामार्कले भनेको छ है। अनि तर ल्यामार्कको थ्योरीमा चाहिँ यो युनिभर्सली एक्सेप्टेड भएन, यसमा थोरै क्रिटिसिजम आयो। त्यसमा के भन्दाखेरि द चेन्ज इन स्ट्रक्चर अफ अ बडी पनि बडी भएछ, चेन्ज इन स्ट्रक्चर अफ बडी बाई द युज अर डिसयुज अफ अर्ग्यान इज नट मेनिस्ट्रेटेड प्र्याक्टिकल्ली। प्र्याक्टिकल्ली चाहिँ यो प्रुभ हुन सकेको छैन भने चाहिँ कुनै अर्ग्यान डिसयुज के अरे युज नगर्दैमा त्यो अर्ग्यान चाहिँ हराउँछ भन्ने चाहिँ प्रुभ चाहिँ गरेर सकेको छैन भने चाहिँ। अन्त न्यू अर्ग्यान क्यान बी फर्म अकर्डिङ टु द विल अफ अर्ग्यानिजम्स। अर्ग्यानिजम्सले आफूले चाहे अनुसारको चाहिँ नयाँ अर्ग्यान्स बनाउन सक्छ भन्ने कुरा पनि एक्ज्याक्टली ट्रु चाहिँ छैन भनेर त्यो पनि एउटा क्रिटिसिजम आयो है। अन्त सिम्टम्स अफ ग्रोइङ भेरी स्मल अर भेरी लार्ज इज नट अब्जर्भ इन इभोल्युसनरी ट्रेन्ड। इभोल्युसनरी ट्रेन्ड भनेको जुन अर्ग्यानिजम्सको इभोल्युसनको एउटा ट्रेन्ड छ, त्यो ट्रेन्डमा चाहिँ तिम्रो कुनै पनि कुरा चाहिँ एकदम सानो र एकदम ठुलो रूपमा चाहिँ चेन्ज भएको छैन, एकदम त्यो भएको छैन भनेर भनेको छ है। द सिम्टम्स अफ ग्रोइङ भेरी स्मल अर भेरी लार्ज चाहिँ भएको छैन भनेको छ। अन्त अफस्प्रिङ अफ टेल ट्रिम डग इन्स्टेड अफ बिङ सर्ट टेल आर एक्चुअली नर्मल डग्स भनेको छ। तिम्रो डगको एउटा इक्जाम्पल दिएको छ, जसको तिम्रो यो टेल ट्रिम डग चाहिँ तिम्रो सर्ट टेल डग भन्दा नर्मल छ भनेर भनिएको छ है। यो तिम्रो ल्यामार्कको ऊ भयो। ल्यामार्कले तिनवटा कुरा भनेको छ। इन्भाइरोमेन्ट इन्फ्लुएन्सले अर्ग्यानिजम्समा असर गर्छ, बडी स्ट्रक्चरले गर्दा युज र डिसयुज अफ अर्ग्यानले बडी स्ट्रक्चरमा फरक पर्छ,
र र एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा क्यारेक्टरिस्टिक्स पास आउट हुन्छ भनेर ल्यामार्कले भनेको हो। यो भिडियो अहिले हेरौँ है हामी, सुरुमा सकाइदिउँ। अनि 1815 भन भन। सर यो हाम्रो देश सर अहिले यो हर्स भयो यो अक्सहरू भयो तिनीहरू ट्रान्सपोर्टेसनमा युज हुन्छ, तिनीहरू पनि पछिका रिभोल्युसन आएर केही डिफ्रेन्स आउन सक्छ जसरी ट्रान्सपोर्टेसनको केही अर्गेनहरू हेल्प हुन लागि। तिम्रो अब जस्तो अब अहिले जुन कोरोना भाइरसले गर्दाखेरि तिम्रो लङ्स निकै इफेक्ट गरिरहेको नि ह्युमन बिङ्सको। जस्तो अब तिम्रो यसलाई ट्याकल गर्नलाई अब तिम्रो जब जेनेरेसन पास आउट हुँदै जान्छ, अब तिम्रो अहिले तत्कालै देखिन्न, अब 100 वर्ष 200 वर्ष 300 वर्ष अगाडि 300 वर्षपछि त यो अब कोरोना भाइरस जानेवाला छैन। कोरोना भाइरस नभएपछि कोरोना भाइरससँग त शरीरले आफै फाइट गर्नु पर्यो। अब शरीरले आफै फाइट गर्नलाई तिम्रो अब इभोल्युसन हुँदै गएर तिम्रो अब यो लङ्सले चाहिँ कोरोना रेजिस्टेन्स कोरोनासँग रेजिस्ट गर्ने एउटा स्पेसल खुबी चाहिँ बनाउँदै जान्छ क्या। तिम्रो जुन कुरा अहिले समस्या छ त्यो कुरा चाहिँ तिम्रो जे समस्या छ त्यो समस्याको समाधान चाहिँ तिम्रो बडी आफैले गरिदिन्छ क्या, तर त्यसलाई टाइम चाहिँ लाग्छ क्या। हाम्रो बडी वा हाम्रो जुन यो लिभिङ अर्गानिजम्सको जुन स्ट्रक्चर छ नि, यो स्ट्रक्चर एकदम अनौठो खालको छ क्या। तिमीलाई जुन समस्या छ त्यो समस्या अहिले सल्भ हुँदैन, तर विथिन द टाइम आउँदै गएपछि तिम्रो शरीरले आफै त्यसलाई क्यापेबल हुँदै जान्छ क्या। तिम्रो जस्तो 5 वर्षपछि अब तिम्रो यो कोरोना भाइरस नहराए पनि तिम्रो हाम्रो शरीरले चाहिँ त्योसँगको रेजिस्टेन्स चाहिँ पाउन सक्छ क्या। हो तिम्रो इभोल्युसन हुँदाखेरि तिम्रो अब इभोल्युसन हुँदाखेरि तिम्रो हार्ट र लङ्स पनि इभोल्युसन हुन्छ। भन भन। जसरी पहिलाको मान्छेहरू ज्वरो लागेर अलिअलि झाडापखा लागेर मर्थ्यो तर आजकल मर्दैन, त्यो पनि एक किसिमको इभोल्युसन हो होइन? एक किसिमको इभोल्युसन हो, किनभने तिम्रो शरीरले चाहिँ त्यसमा रेजिस्ट गर्यो। जस्तो तिम्रो एउटा मङ्गुज भन्ने जनावर हुन्छ क्या। त्यो मङ्गुज भन्ने जनावरमा चाहिँ पहिला चाहिँ स्नेक सर्पको विषसँग लड्ने ऊ थिएन। सर्पसँग चाहिँ उसले सर्पको विषसँग चाहिँ उसँग लड्ने क्षमता थिएन क्या त्यो मङ्गुज भन्नेसँग चाहिँ। त्यो मङ्गुज भन्नेसँग चाहिँ सुरुमा यसले सर्पले यसलाई ठुङ्दाखेरि यो मर्थ्यो। तर यो मङ्गुजले के गर्यो भन्दाखेरि उसको एन्सेस्टरले चाहिँ त्यही पनि के अरे विष भए पनि उसले एनिमलले चाहिँ सर्पलाई खान छोडेन क्या उसको एन्सेस्टरले। पछि गएर के भन्दाखेरि मङ्गुजमा अब यस्तो क्यापेबिलिटी छ नि अहिले, उसलाई अब वर्ल्डको जस्तोसुकै स्नेकले के अरे टोकोस्, डेडलिएस्ट स्नेक ब्ल्याक प्यान्थर भयो, अनि एउटा ब्ल्याक कोब्रा भन्ने हुन्छ, त्यस्तो जेले पनि टोकोस् उसलाई अब कुनै पनि स्नेकको विषले असर गर्दैन अरे क्या अहिले। अनि त्यो मङ्गुस फेरि कति सानो हुन्छ भन्दाखेरि तिम्रो यो बिरालो जत्रै हुन्छ क्या, बिरालो जत्रै हुन्छ, तर यसले जस्तो खालको सर्प पनि खाइदिन्छ क्या अहिले। त्यो तिमीले भिडियो हेर्न सक्छौ युट्युबमा गएर, मङ्गुस र स्नेकको होइन, कत्रो ठुल्ठुलो स्नेकलाई यसले एकैचोटि मारिदिन्छ क्या। यस्तो सर्प त्यत्रो ठुङ्छ यसलाई केही असरै गर्दैन। यो तिम्रो इभोल्युसन हुँदै गएर चाहिँ यसलाई अब स्नेक रेजिस्टेन्स पावर आइसक्यो क्या यससँग। तिम्रो त्यो इभोल्युसन त एकदम खतरा कुरा हो। तिमीले केही कुरा गरिरहेको छौ भने त्यो पछि गएर त्यो कुरा तिम्रो पछि गएर चाहिँ आउँछ क्या इभोल्युसनमा। यो शरीरमा हाम्रो यो लिभिङ अर्गानिजम्समा खुबी चाहिँ शरीरको खुबी चाहिँ एकदम ट्रिमेन्डस खुबी छ क्या, नसोचेको खुबीहरू छन्। ल अर्को छ डार्विन्स थ्योरी छ है। डार्विन्स थ्योरी भनेको 1859मा चार्ल्स डार्विनले आफ्नो थ्योरी पब्लिस गर्यो, जुन चाहिँ ओरिजिन अफ स्पिसिस भन्नेमा उसले पब्लिस गर्यो। जसमा चाहिँ उसले इभोल्युसनको कन्सेप्ट ल्यायो है। पहिलो भनेको ओभर पपुलेसन के भन्दा इज अर्गानिजम्स ह्याड टेन्डेन्सी टु अफ रिप्रोड्युसिङ अ नम्बर अफ अफस्प्रिङ। हरेक अर्गानिजम्समा अफस्प्रिङ बनाउने टेन्डेन्सी छ, तर त्यो नम्बर चाहिँ हाउएभर देयर नम्बर इज फाउन्ड रफली कन्सट्यान्ट इन्स्टेड अफ ग्रोइङ क्वाइट लार्ज। तर तिनीहरूको पपुलेसन गर्ने कन्डिसन भए पनि त्यो एकदम एउटा चाहिँ एकदम ओभर पपुलेसन हुँदैन अरे। किन हुँदैन भन्दाखेरि तिम्रो त्यहाँ स्ट्रगल फर एक्जिस्टेन्स हुन्छ क्या। जुन चाहिँ ठुलो छ, जुन चाहिँ बलियो छ त्यो रहन्छन्, जुन कमजोर छ त्यो हराउँछन्, त्यही भएर ओभर पपुलेसन हुन पाउँदैन भन्छ है। अर्को छ स्ट्रगल फर एक्जिस्टेन्स भनेको बाँच्नको लागि चाहिँ स्ट्रगल जसले गर्छ, जोसँग बाँच्नको लागि त्यसले जोसँग स्ट्यामिना बढी छ, इम्युनिटी बढी छ र जोसँग लड्ने क्षमता बढी छ ऊ चाहिँ बाँच्छ, र जो कमजोर छ ऊ मर्छ भनेर चाहिँ तिम्रो अहिले यो ह्युमन बिङको ओभर पपुलेसन भइरहेको थियो। त्यो मिटिगेट गर्नलाई नेचरले कोरोना भाइरस ल्याइदियो। त्यो कोरोना भाइरसमा स्ट्रगल फर एक्जिस्टेन्स चलिरहेको क्या अहिले अब हाम्रो। अब स्ट्रगल फर एक्जिस्टेन्समा अब जसको शरीरले कोरोनासँग लड्न सक्यो, जसले भ्याक्सिन लगायो ऊ बाँचिरह, जसको शरीर लड्न सकेन, जसको शरीर कमजोर छ ऊ अब बिस्तारै बिस्तारै विस्थापित भइरह। यो तिम्रो त्यही विक एनिमल सर्भाइभ गर्न सक्दैन, स्ट्रङ एनिमल बाँचिरहन्छ। त्यसरी तिम्रो अब न्यू जेनेरेसन फर्म हुन्छ। त्यो भयो स्ट्रगल फर एक्जिस्टेन्स। अर्को छ ओभर पपुलेसन।
अनि अब अर्को छ भेरिएसन एन्ड हेरिडिटी, अनि अर्को छ नेचुरल सेलेक्सन र अर्को छ ओरिजिन स्पिसिस। भेरिएसन एन्ड हेरिडिटीमा के छ भन्दाखेरि द स्ट्रगल फर एक्जिस्टेन्स इज अल्सो नट युनिभर्सल फर द सर्भाइभल अफ अर्गानिजम्स। भनेको तिम्रो स्ट्रगल फर एक्जिस्टेन्स पनि युनिभर्सली तिम्रो एनिमलको सर्भाइभलमा चाहिँ युज हुन्छ भन्ने छैन भने चाहिँ भेरिएसनले गर्दाखेरि चाहिँ बिकज द भेरिएसन इन स्ट्रक्चर एन्ड फङ्सन अफ सिमिलर अर्गानिजम्स, कुनै एनिमल सम आर क्यापेबल एन्ड फिटर देन अदर ड्यु टु विच दे क्यान सर्भाइभ लङ भनेको भेरिएसन र हेरिडिटीले गर्दा नि असर गर्छ भने चाहिँ। अर्को छ नेचुरल सेलेक्सन छ है। हाउ लङ एन अर्गानिजम लिभ्स इज डिटर्माइन्ड बाई द नेचर, नेचरले पनि डिटर्माइन गर्छ भने चाहिँ। जस्तो सिमिलरली द एनिमल विच क्यान एडप्ट इट्सेल्फ टु द इन्भाइरोमेन्ट क्यान सर्भाइभ, जुन एनिमलले चाहिँ इन्भाइरोमेन्टसँग एडप्ट गर्न सक्छ, आफू जुन इन्भाइरोमेन्ट छ त्यो इन्भाइरोमेन्टमा जसले छिटो एडप्ट गर्न सक्यो त्यो बाँच्छ, जसले गर्दैन त्यो बाँच्दैन भन्छ है। एकैछिन है। तिम्रो मेरो आवाज आइरहेछ? हेलो? हजुर सर। ए ठिक छ ल। द अर्ग्यान्स आर क्यारेक्टर्स द्याट आर युजफुल इन द कम्पिटिसन। नेचुरल सेलेक्सन भनेको नेचरले पनि गर्छ, असर गर्छ, वा जुन एनिमलले चाहिँ इन्भाइरोमेन्टमा छिटो एडप्ट गर्न सक्छ त्यो एनिमल चाहिँ धेर बाँच्छ भनेको छ है। कम्पिटिसन हुन्छ नेचरमा जुन कम्पिटिसन हुन्छ नेचरको कम्पिटिसनमा जुन एनिमल चाहिँ धेर आफूलाई क्यापेबल गर्न सक्छ इन्भाइरोमेन्टमा त्यो धेर बाँच्छ भनेको छ है। जस्तो डाइनोसरहरूले अब आफूलाई एडप्ट गर्न सकेनन् इन्भाइरोमेन्टमा, त्यो पछि त्यो जुन डिजास्टर भयो त्यो डिजास्टर भएपछि आफूलाई एडप्ट गर्न नसकेपछि तिनीहरू बिस्तारै विस्थापित हुँदै गए, हो त्यो भयो। अनि त्यसपछि द अर्ग्यान्स आर क्यारेक्टर द्याट आर युजफुल इन द कम्पिटिसन आर फर्दर कन्टिन्युड फर द फ्युचर जेनेरेसन भनेर चाहिँ। अनि थर्ड, आफ्टर अ लङ टाइम a new species seems to be evolved. In this way, the selection of more progressive organisms is carried out. जस्तो तिम्रो नेचरमा अब तिम्रो एकदम जमिनमा चाहिँ घाँसहरू छैन, अब माथि रुखमा मात्र घाँस छ, अब तिम्रो एनिमल छोटो छ भने अब त्यसमा के हुन्छ त त्यो एनिमलले तन्किँदै जान्छ, तन्केर घाँस खान खोज्छ। त्यो घाँस खान खोजेपछि तन्किँदै गएर रुखमा अब हाँगामा भएको लिभ्सहरू खान खोज्दाखेरि अब जुनले चाहिँ आफूलाई इन्भाइरोमेन्ट ढालेर त्यो तन्किँदै खान सक्यो त्यो बाँच्यो। जस्तो जिराफ कन्डिसनमा लङ नेक जिराफ बाँच्यो, अनि सर्ट नेक जिराफहरू चाहिँ विस्थापित भयो। त्यो तिम्रो नेचुरल सेलेक्सनमा पर्छ। तिम्रो भनेको नेचरमा जुन नेचरको इन्भाइरोमेन्ट अनुसार जुनले चाहिँ आफूलाई राख्न सक्यो त्यो चाहिँ बाँच्यो, जुनले आफूलाई एडप्ट गर्न सकेन त्यो चाहिँ तिम्रो विस्थापित हुन्छ। यो भनेको सर्भाइभल अफ द फिटेस्ट, जुन चाहिँ फिट छ त्यो बाँच्यो, जुन अनफिट छ त्यो सक्यो, हो त्यो भयो। अब अर्को छ ओरिजिन एन्ड स्पिसिस। सिन्स सक्सेसफुल एन्ड एडभान्टेजियस भेरिएसन इन क्यारेक्टर्स एन्ड इनहेरिटेड, भनेको जुन चाहिँ एनिमल बाँच्यो त्यो एनिमलको ट्रेड्सहरू चाहिँ, जस्तो तिम्रो लङ नेक जिराफ जुन बाँच्यो त्यो लङ नेक जिराफले अब आफ्नो अफस्प्रिङ दिन्छ। अब त्यो अफस्प्रिङ जुन लङ नेक जिराफले दिएको अफस्प्रिङ त सर्ट नेक त हुँदैन नि त, पक्कै पनि सर्ट नेक नभएर लङ नेक नै हुन्छ। हो त्यो लङ नेक जिराफहरू जुन बाँच्यो अब पछि गएर उसले आफ्नै ओरिजिनहरू आफ्नै स्पिसिसहरू मात्रै फैलाउँदै जान्छ, जस्तो कारणले गर्दाखेरि त्यो विस्थापित भएको स्पिसिसहरू अब इभोल्युसन हुन पाउँदैन, हो त्यही भनेको चाहिँ यसमा। Since successful and advantageous variation in characters are inherited, the new organisms can survive longer in the changing environment. Sometimes special characteristics are seen in the offspring, which gradually modify from generation to generation, and ultimately they look different from their ancestor। भनेको हामी पनि बाँदरबाट उत्पत्ति भएपछि हाम्रो स्पिसिस हामी चेन्ज हुँदै हुँदै गएर अहिले हामी र मङ्कीमा धेरै फरक छ, हो त्यो भयो। अनि इफ देयर वेयर नो एन्सेस्ट्रल क्यारेक्टर देन नो न्यू अर्गानिजम्स फर्म हुँदैन थियो। यदि एन्सेस्टरको क्यारेक्टर थिएन भने नयाँ अर्गानिजम फर्म हुँदैन थियो। त्यो न्यू अर्गानिजम्स चाहिँ एउटै कमन एन्सेस्टरबाटै बन्छ भनेर भन्छ है त। ल अब भिडियोहरू छ, भिडियो हेरौँ, त्यसपछि अनि हाम्रो लगभग कोर्सै सकिन्छ है। यो हेरौँ है त सुरुमा। आवाज आइरहेछ है? हेलो? ल ठिक छ, मजाले हेर है। The famous theory of Lamarckism was proposed by French naturalist Jean-Baptiste Lamarck in 1809. The theory of evolution is based on the principle that physical changes in organisms during their lifetime, such as greater development of an organ or a part,
हो तिम्रो कुनै अर्ग्यान बढी युज गर्यो भने बढी डेभलप हुन्छ, कम युज गर्यो भने कम युज हुन्छ भनेर लामार्कले भन्यो है। through increased use could be transmitted to their offspring. Lamarck recognized several ways in which the environment brings out changes in plants and animals, and it is significant to note that his attention was directed more particularly to the adaptive character of the response. According to Lamarck, new needs arise in animals as a result of a change in the environment. कुनै नयाँ कुरा अब इन्भाइरोमेन्ट चेन्ज भइरहेछ, कुनै नयाँ कुरा अब चाहिएको छ भने अब त्यहाँ तिम्रो एनिमलमा इभोल्युसन आउन थाल्छ भनिरहेछ है। This leads to a new type of behavior involving new use of pre-existing organs. Their use leads to an increase in size or to other methods of functioning. Conversely, the disuse of other parts leads to their decline. It is जुन अर्ग्यान बढी युज हुन्छ त्यो डेभलप हुन्छ, जुन अर्ग्यान कम युज हुन्छ त्यो अन्डर डेभलप हुन्छ वा त्यो हराउँदै जान्छ भनिरहेछ है। the resulting material alterations that are inherited. The examples that Lamarck gives to illustrate his doctrine are illuminating. In animals, as stated above, a new environment calls forth new needs, and the animal seeks to satisfy them by making some effort. Thus, new needs engender new habits which modify the parts. The effects are inherited. For example, the giraffe, seeking to browse higher and higher on the leaves of trees on which it feeds, जिराफको एक्जाम्पल दिइरहेछ है। stretches its neck. This habit continued for a long time in all the individuals of the species. The giraffe's front limbs and neck have gradually grown longer. Birds that need to rest on the water, that is, to find their food, spread out their feet when they wish to swim. The skin becomes accustomed to being stretched and forms the webs between the toes. The horns of ruminants have resulted from the ruminants butting their heads together during combats. These examples, which appear naive in light of later discoveries, constitute some of the evidence on which Lamarck rested his theory. Some other examples include aquatic birds with webbed toes. एक्वाटिक बर्ड्स विथ वेब टोज त्यो वेब जस्तो भएको जाली जस्तै भएको तिम्रो खुट्टाहरू चाहिँ एक्वाटिक बर्ड्समा आउनु पनि यो इभोल्युसनकै ट्रेन्डमा हो, लामार्कको थ्योरीबाट प्रुभ हुन्छ भनिरहेको छ है। Aquatic birds such as ducks are believed to have evolved from terrestrial animals. हो टेरेस्ट्रियल एनिमल जमिनमा बस्ने एनिमलबाट इभल्भ भएको तर पानीमा बस्न थालेपछि त्यसमा इभोल्युसन आयो भनिरहेछ है। Extinction of limbs in snakes. The snakes are believed to have स्टिङ यो जस्तो सर्पमा चाहिँ पहिला खुट्टाहरू वा लिम्सहरू थियो भन्छन् है, तर त्यो घिसिन बढी थालिसकेपछि यसको लिम्सहरू हरायो भनेर भन्छ है। evolved from lizard-like ancestors that have two pairs of limbs. हो लिजार्डको जस्तै एन्सेस्टरबाट इभोल्युसन भएको हो, तर त्यो यिनीहरूले सर्पले चाहिँ घिस्रिँदै बढी आफ्नो लाइफ स्प्यान गरिसकेपछि इभोल्युसनको ट्रेन्डमा गएर यिनीहरूको लिम्स हरायो भन्छ है। यो तिम्रो फ्लाइटलेस बर्ड्सहरू जस्तो किवीहरू भयो, यिनीहरू सरी किवी होइन, यिनीहरू अस्ट्रिजहरू भयो। अस्ट्रिजको चाहिँ तिम्रो यो पङ्खा छ तर यिनीहरू उड्न सक्दैन। यिनीहरूले चाहिँ अब आफू उड्ने भन्दा नि बढी जमिनमा हिँड्ने गरिसकेपछि चाहिँ पछि गएर यिनीहरूको त्यो उड्ने क्यापेबिलिटी हरायो भनेर भनिरहेछ है। Flightless birds. It is believed that the ancestors of birds, such as ostrich, were able to fly. Due to some environmental changes, they had a substantial amount of food and were well protected. They stopped using their wings, and as a result, the wings became vestigial. Cave dwellers. The ancestors of the animals living in caves are believed to have a powerful eyesight. Due to living under continuous dark conditions, they lost their power to see. The theory had four main propositions: inheritance of acquired characters, हो इनहेरिटेन्स अफ एक्वायर क्यारेक्टरिस्टिक्स हुन्छ है। an individual acquires भनौँ न यिनीहरू पनि पहिला उड्थे। पहिलाको इभोल्युसनमा यिनीहरू उड्थे, तर पछि यिनीहरूले आफ्नो युज गर्न छोडिसकेपछि चाहिँ यिनीहरूको हराउँदै गयो भनेर लामार्क थ्योरीले भन्छ है। तिम्रो ठ्याक्कै अब एक्ज्याक्टली त कसैलाई थाहा छैन, तर जे होस् लामार्क थ्योरीको हिसाबले चाहिँ त्यही भन्छ है। लामार्कको थ्योरीले चाहिँ त्यो भन्छ, पहिला उड्थे र पछि आफूले अर्ग्यान युज नगरेपछि हराउँदै गयो भन्छ है। एक्ज्याक्टली त अब कसैले देखेको त छैन, सबैले अनुमानै गरेर भने लामार्क थ्योरी अनुसार चाहिँ त्यो ल अरू हेर है त। certain characteristics during its lifetime. These characters are inherited by their offsprings as well. He explained this with an example of a blacksmith. A blacksmith has strong arms due to the nature of their work.
He proposed that any children a blacksmith conceives will inherit the development of strong muscles. यो चाहिँ लामार्कले भनेको कुरा के छ भन्दा जस्तो तिम्रो कोही कसैको ड्याडी रेसलर हुनुहुन्छ, कसैको ड्याडी फुटबलर हुन्छ, त कसैको ड्याडी क्रिकेटर हुन्छ भने चाहिँ त्यो क्रिकेटर भइसकेपछि त्यो उसको बडीमा चाहिँ क्रिकेटर जस्तो एबिलिटी अब अलिक स्ट्रङ हुनु पर्यो, फिटनेस हुनु पर्यो। हो त्यस्तो खालको बच्चाहरू जुन बन्छ तिनीहरूको पनि नेचुरली नै त्यस्तो खालको क्यारेक्टरिस्टिक्स चाहिँ उनीहरूमा आउँछ भनेर चाहिँ लामार्कले भन्छ है। जस्तो यहाँ अर्को एक्जाम्पल छ। Use and disuse. The organs which are used frequently by the organism develop and the characteristics जुन अर्गन बढी हुन्छ त्यो डेभलप हुन्छ, जुन अर्गन कम युज हुन्छ त्यो अन्डर डेभलप हुन्छ भन्छ है लामार्कले। that are seldom used are lost in the succeeding generations. For example, a giraffe stretches its neck to eat leaves. A nervous fluid would flow into its neck and it enlarges. The organs which the organisms have stopped using would shrink with time. Organisms driven to greater complexity. As the organisms adapted to their surroundings, they became increasingly complex from the simpler forms. Lamarck believed in the spontaneous generation of life. Effect of environment and new needs. The environment influences all environment change भएपछि तिम्रो एनिमलमा चेन्ज आउँछ नि मैले भनिसके। organisms. A slight change in the environment brings about changes in the organism. This gives rise to new needs, which in turn produces new structures and changes the habits of the organisms. Lamarck proposed theories like the inheritance of acquired characters, use and disuse. एक्वायर क्यारेक्टर, युज एन्ड डिसयुज अनि इन्क्रिज इन कम्प्लेक्सिटी। जति इभोल्युसन हुँदै गयो त्यति नै तिम्रो एनिमलमा कम्प्लेक्स स्ट्रक्चरहरू फर्म हुँदै जान्छ। Increase in complexity, etc. Whereas Darwin proposed theories like inheritance, different survival, species. डार्विनले चाहिँ इनहेरिटेन्स, डिफरेन्ट सर्भाइभल अनि स्पिसको भेरिएसन र एक्जिस्टेन्स कसरी हुन्छ त्यो पत्ता लाग्यो है डार्विनले चाहिँ। Variation and extinction. Darwin did not completely believe in his theory of acquired characters and proposed that the complexity in the organisms arise by the adaptation to the environment for several generations. भन्नाले त्यो जुन उसले लामार्कले भन्यो रेक्सलरको छोरामा रेक्सलरको जस्तो खुबी आउँछ, क्रिकेटर जस्तो खुबी आउँछ, त्यो चाहिँ नभएर इन्भाइरोमेन्ट अनुसार चाहिँ चेन्ज आउँछ भनेर चाहिँ डार्विनले भन्यो है। Whereas Lamarck proposed that complexity arises due to usage or disuse of particular characters. As the environment of an organism changes, so does his basic needs. The behavior of the individual changes that eventually change organ usage and organism development. This gradual change in the species in response to the environment is known as transmutation of species. Lamarckism was reformed by Jerd and Cope by incorporating a few points of the opponents. This scientist August Weismann internal vital force and appetence. यो बाँकी चाहिएन यसको, यो अलिक त्यो भने तिम्रो इभोल्युसनमा अब अरूले हेल्प गरे भनेको छ नि। अर्को छ है त, यो डार्विनको बारेमा छ है। आवाज आइरहेछ है? हेलो, ठिक छ ल। 1835 केही भने हो ल, ठिक छ हेर ल। The Galapagos Islands. Young English naturalist Charles Darwin collects animal and plant specimens for study. Charles Darwin. His observations on these islands will be fundamental in formulating his theories, which many years later will be published in his great work on the origin of species. A revolutionary book that changed the way biology was understood, giving rise to new scientific theories. In this book, Darwin laid down the scientific principle that each species had not always been the way we know it today. हरेक स्पिसिस चाहिँ पहिला हामीले जस्तो देखेका छौं त्यस्तै थिएनन् पहिला भनेर भनेको छ है उसले पहिलो कुरा। Rather, each one had changed. यो तिम्रो हर्सको स्ट्रक्चर पहिला यस्तो थियो, हर्स पछि गएर यस्तो भयो। आज पहिला यस्तै सानो थियो, तिम्रो अलि सानो थियो, पछि गएर ठुलो हुँदै गरे यस्तो भयो भनेर डार्विनले पत्ता लगाएको। Altered over time. हो इभोल्युसनमा यो हुँदै हुँदै गएर यो अहिले फाइनल प्रोडक्ट चाहिँ यो छ भनेर भने है। Concepts are important for understanding Charles Darwin's theories. Natural selection, evolution, अनि and the origin of species. And the origin of species. यो चाहिँ इम्पोर्टेन्ट कुरा हो डार्विनको थ्योरी बुझ्नलाई। Some plants, random trait mutations and modifications can appear.
ऱ्यान्डमली म्युटेसनहरू हुन सक्छ भनेर चाहिँ For example, a moth that is born a different color than its parents. भनेको अब तिम्रो प्यारेन्ट्स यो दुइटा यो भयो भने कुनै कुनै बेला म्युटेसनले गर्दाखेरि अफस्प्रिङ चाहिँ यस्तो बनिन सक्छ भनेर चाहिँ Imagine that this mutation or new trait improves an animal's ability to survive in its यो म्युटेसनले गर्दाखेरि अब यो एनिमल चाहिँ बढी बाँच्न पायो भने पछि गएर यो एनिमल चाहिँ अब फ्लोरिस हुँदै जान्छ डेभलप हुँदै जान्छ भनेर चाहिँ environment. Animals with this favorable trait would be better adapted to where they live and have a better chance to feed themselves and to reproduce than other animals of the same species without that trait. The offspring of parents with favorable characteristics will normally inherit those same characteristics. सुरुमा एउटा थियो हेर अनि त्यो चाहिँ जुन एउटा एनिमल थियो त्यो एनिमल चाहिँ राम्रोसँग इन्भाइरोमेन्टमा बाँच्न सक्यो म्युटेसनबाट एउटा एनिमल आएको थियो त्यो एनिमल राम्रोसँग बाँच्न सकेर पछि त्यो एनिमलले गर्दाखेरि त्यो एनिमल मात्र बाँच्न सफल भयो के अरे इन्भाइरोमेन्टमा पछि गएर चाहिँ तिम्रो सबै यस्तै खालको मात्रै एनिमल आयो हो यसरी हुन्छ इभोल्युसन भनेर चाहिँ डार्विनले So, generation after generation, a trait that was rare occurs more frequently. सुरुमा यस्तो थियो तर एउटा यो झुकेर यो आउँदाखेरि यो राम्रोसँग बाँच्न सक्यो भने यो मात्र फ्लावर डेभलप भयो बाँकी यिनीहरू हराउँदै गयो त्यसरी हुन्छ है Becoming the norm within the species. This process is called natural selection. यो तिम्रो नेचुरल सिलेक्सन भयो जुन चाहिँ फिट हुन्छ त इन्भाइरोमेन्टमा जुनले आफूलाई इन्भाइरोमेन्ट हाल्न सक्यो त्यो नै पछि गएर डेभलप हुँदै जान्छ भने चाहिँ With the passing of time, these favorable mutations accumulate and species change, constantly adapting to an environment that never stops changing. Here's how the evolution यो हाम्रो ह्युमनको इभोल्युसन of species takes place. Two groups of animals of the same species that adapt to two different environments over time can come to constitute हो है मैले भनेको थिएँ नि तिम्रो एउटै एनिमल दुईटा इन्भाइरोमेन्टमा बस्यो भने यसरी चेन्ज आउँछ different species. This way, यो तिम्रो पहिला एउटै एनिमल थियो अब यो दुईटा अब बेग्लै ठाउँमा बसेपछि यसरी चेन्ज भयो a process as simple as natural selection helps पछि गएर यिनीहरूको पनि चेन्ज हुँदै गएर यसरी चेन्ज हुँदै हुँदै गएर इभोल्युसन us to understand the origin of species. Charles Darwin was one of the most important men of his era, and many consider him among the most influential scientists in history. His theories on the origin and evolution of species were very new for his time and are still studied and discussed to this day. Darwin died in 1882. His legacy changed the thinking of an era and opened the door to a new way of understanding. यो डार्विन्सको थ्योरी भयो त लास्ट एउटा भिडियो छ जुन चाहिँ डार्विन्स र लामार्कको बीचको के फरक छ त्यो भन्छ है त यो भिडियोले summary भनौँ Today, many of you will have heard of evolution and natural selection, but it hasn't always been this way. In the early 19th century, scientists were still very much in the dark as to how living things evolved. While the idea of evolution had been around for a while, the phenomenon went unnamed and was without a proposed mechanism until Jean-Baptiste Lamarck had an idea. सबभन्दा सुरुमा लामार्कले पत्ता लगाए उ चाहिँ जुलोजिस्ट थिए A zoologist noted that animals seemed very well suited to their environments and suspected that throughout their lifetimes, animals improved themselves. For example, एनिमलले उनीहरूले एनिमलले आफूलाई इन्भाइरोमेन्ट अनुसार ढाल्दै गए its long neck was thought to be the result of the animal's continual stretching in order to reach food that was higher and higher from the ground. लामार्क र डार्विनले के भन्छ लामार्कले चाहिँ एउटै जिराफ थियो त्यो जिराफले चाहिँ अब खाँदै गएपछि ठुलो भयो भनेको छ तर डार्विनले के भन्छ एउटा ठुलो एउटा लङ नेक जिराफ थियो एउटा सर्ट नेक जिराफ थियो सर्ट नेक जिराफले चाहिँ आफूलाई एडेप्ट गर्न सक्यो लङ नेक जिराफ चाहिँ फ्लोरिस भयो भनेको छ है दुईटा फरक यो है दुईटामा Lamarck also thought that these changes caused by the animal's struggle to survive were passed on to the next generation, which then continued the evolutionary process. In other words, a new baby giraffe would have a longer neck as a result of its parents stretching their food. Before looking into another theory of evolution, a little test for you. According to Lamarck's idea, what would happen if two animals that had spent their lives using their right limbs far more than their left limbs had offspring? ल यहाँ के भनेछ भन्दा तिम्रो एउटा लामार्कको थ्योरी अनुसार भन तर तिम्रो यो यसले चाहिँ राइट लिम्स मात्र युज गरेछ लेफ्ट लिम्स युज गरेको छैन भने पछि गएर यिनीहरुमा कस्तो खालको इभोल्युसन आउला
भन त ल क्लासमा छौ कि छैनौ चार छ होला होइन तिम्रो एउटा एनिमलले चाहिँ यो राइटको दुईटा यो लिम्स मात्र पछाडिको दुईटा लिम्स चलाएन भने पछि गएर यिनीहरूको इभोल्युसन कस्तो होला त अब ठिक छ ल पछाडिको त्यो दुईटा खुट्टा चाहिँ बिस्तारै हराउँदै जान्छ है त्यही भन्छ होला यहाँ पनि If you said something similar to their offspring would have had greater development. के भन्यौ कङ्गारुको पनि त्यस्तो भएको त कङ्गारुको पनि इभोल्युसनबाटै भएको हो इभोल्युसनै हो त्यो पनि Right limbs. You're right. हो त्यो Around राइट 2 लिम्स years मात्र हुन्छ after भने चाहिँ Lamarck's death, a young Charles Darwin set off on a voyage that would change his life and science forever. Prior to setting sail on the HMS Beagle, Darwin had spent some time studying under some of Lamarck's contemporaries and thus had an understanding of Lamarck's theories on inheritance. What he found on his voyage, however, did not seem to fit with Lamarck's ideas. Instead, Darwin developed his own. यो फरक छ हेर है थ्योरी अफ इनहेरिटेन्सले यो भन्छ त्यहाँ अर्गानिजम चेन्ज ड्युरिङ इज लाइफ इन अर्डर टु एडप्ट टु इन्भाइरोमेन्टसँग चाहिँ एडप्ट हुनको लागि दिस चेन्जेस आर पास अन टु इट्स अफस्प्रिङ अन्त पपुलेसन चेन्ज आर क्याची द्याट अलाउ द इन्डिभिजुअल टु सर्भाइभ जुन क्यारेक्टरिस्टिक्सले चाहिँ एनिमललाई बाँच्न सहयोग गर्छ त्यो क्यारेक्टरिस्टिक्स चाहिँ फ्लोरिस हुन्छ Idea of descent with modification. The key difference here is that in Darwin's idea, the traits of the parents were passed on without being modified by the life of the parents. What Darwin realized was the importance of the fact in any population of living organisms there already exists variation in any given characteristic. As a result, he argued, यो तिम्रो बिक छ अनि यो चाहिँ तिम्रो बिकले अब के खान्छ यिनीहरूले अब कुनै कुरा क्रस गर्छ सिडहरू क्रस गरेछ भने यस्तो डेभलपमेन्ट भयो अब तिम्रो यहाँ अब बिटल्सहरू सर्च गर्नु छ भने यो भयो इन्सेक्ट र नेक्टर खान्छ भने यस्तो भयो नेक्टरहरू मात्र खान्छ भने चाहिँ यस्तो खालको बिग डेभलप हुन्छ भनेर भनेको छ है nature would favor or select the fittest variants. This is natural selection. By fitness, Darwin meant the ability of an individual to survive and to pass on its characteristics to the next generation. Over time, changes in the characteristics of a species could occur. He also proposed that the changes within a species occurred very slowly through a gradual process. In the case of the giraffe neck, natural selection would continually favor giraffes with longer necks, so that over time the average जुन जिराफको लङ नेक थियो उनीहरूलाई नेचुरल्ली फिट भयो त्यही भएर उनीहरू फ्लोरिस neck भयो length भनेर of the भनिरहेको छ है population would gradually increase. Following over 20 years of work, Darwin eventually published his idea of evolution by natural selection. After another man named Alfred Russel Wallace wrote him a letter saying that he had thought of the exact same thing. But that's a story for another video. If you like the video, give it a ल हाम्रो कोर्स सक्यो है त